साथीहरु यो अप्रोच शेयर भनेको के हो हामी जुन राइट शेयर भन्छौ त्यो भनेको के हो त्यो किन कम्पनीहरुले ल्याउँछन् कम्पनीहरुलाई के फाइदा हुन्छ ज लगानीकर्तालाई के फाइदा हुन्छ यो बारेमा जानकारी दिन उपस्थित भएको छु र यसै सन्दर्भको अरुण भ्याली हाइड्रो पावरलाई अप्रोच बिक्री गर्ने अनुमति प्राप्त भएको छ यो पनि यहाँहरुलाई अपडेट गराउन चाहन्छु अनि राइट शेयरका फाइदा बेफाइदा बारेमा पनि यहाँहरुलाई बताउने छु प्राइस एडजस्टमेन्ट कसरी हुन्छ राइट शेयरपछि र त्यसको फर्मुला के हो एक्जाम्पल सहित यहाँहरुलाई म बताउने छु यसर्थ यहाँहरु सबैको लागि यो भिडियो उतिकै उपयोगी छ अरुण भ्यालीको सन्दर्भमा यो मैले भिडियो बनाए पनि भोलिका दिनमा अन्य कम्पनीले पनि राइट शेयर जारी गर्दा यहाँहरुलाई आफ्नो डिसिजन बनाउन निकै नै सहयोग हुन्छ भन्ने मेरो अपेक्षा छ अब हकप्रत बारे सामान्य जानकारी दिनुपर्दा विगतमा सर्वसाधारण शेयर निष्कासन गरिसकेको कम्पनीले भविष्यमा यदि पुनः साधारण शेयर निष्कासन गर्ने भएमा त्यसरी निष्कासन गरिने शेयरहरू खरिद गर्ने पहिलो हक विद्यमान शेयरवालाहरूलाई प्राप्त हुन्छ विद्यमान शेयरवालाले मात्रै खरिद गर्न पाउने गरी यदि कसैले शेयर निष्कासन गर्छ भने त्यो राइट शेयर हुन्छ हामीले उदाहरणको लागि हामीले जस्तो घर जग्गा किनबेच गर्दाखेरि तिन पुस्ताभित्रको दाजुभाइहरूले सधियारको दाजुभाइहरूले किन्छु भन्दा भन्दै अन्त हामीले बेच्न पाउँदैनौँ यदि बेच्यौँ भने त्यो मालपोतमा गएर त्यो तिरेको रकम डिपोजिट गऱ्यो भने त्यो लिखतै बदर हुन्छ यो यहाँहरूलाई थाहा छ कि छैन जग्गामा पनि हुन्छ यस्तो कुरा र सेयरमा पनि हुन्छ कि सेयरमा चाहिँ कम्पनीले इस्यु गर्दाका बखतमा मात्रै हुन्छ है अब लगानीकर्ताले हकप्रत सेयर खरिद गर्न तोकिएको दरमा मूल्य तिर्नुपर्ने हुन्छ फेरि फ्रीमा दिने होइन तोकिएको मूल्यमा हामीले किन्ने हो जस्तै 1:1 यदि कसैले राइट सेयर इस्यु गर्यो भने त्यो भने के हो भन्दा यदि तपाईँसँग 100 किता छ भने तपाईँले 100 नै किता तपाईँले किन्नको लागि योग्य हुनुभयो तपाईँले 100 किता पाउने हुनुभयो मेक्सिमम तपाईँले 100 किता पाउनुहुन्छ तर तपाईँलाई फ्रीमा दिने होइन र तपाईँलाई किन्नै पर्छ भन्ने बाध्यता पनि हुँदैन 1:2 भने के हो भन्दा तपाईँसँग 100 किता छ भने तपाईँले 200 कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ यो तरिकाले हिसाब हुन्छ र धेरैजस्तोले यो 100 तपाईँहरूलाई बेच्छन् यो राइट सेयरको क्रेज कुन बेलामा हुन्छ भन्दा मार्केटमा जब धेरै प्राइस भएको कम्पनीले जब हकप्रत सेयर जारी गर्छ नि तब यसको क्रेज एकदम हुन्छ हामीले देख्छौँ नि नारायणी बिम कम्पनीको हकप्रत सेयर जारी गर्ने भएपछि मूल्य कहाँबाट कहाँ पुगेको थियो त्यो होइन अब धेरै मूल्य यदि कुनैको छ भने त्यसबाट हामीले 100 रुपियाँमा पाउँछौँ जस्तै मानौँ न सिआइटीको अहिले हकप्रत सेयर यदि आयो भने तपाईँले किन्नुहुन्न थियो त किन्नुहुन्थ्यो नि किनकि अब 100 रुपियाँमा पाइन्छ अहिले 5,000 छ त्यसरी त्यो तरिकाले तपाईँले यसबाट फाइदा लिन सक्नुहुन्छ अनि कम्पनीले पनि यो एउटा डिभिडेन्ड अनि त्यसपछि यो एउटा बोनस सेयर दिया जस्तै गरी एउटा आफ्ना एक्जिस्टिङ सेयर होल्डरहरूलाई एउटा भनौँ न सुविधाको रूपमा यो दिएको हुन्छ अब अरुण भ्यालीको बारेमा जानकारी दिउँ अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले 50% हकप्रत सेयर निष्कासन गर्न अनुमति पाएको छ धितुपत्र बोर्डले 1:0.5 हेर्नु होला है तपाईँसँग 100 किता छ भने 50 किताको लागि तपाईँले के गर्न पाउने हुनुभयो किन्नको लागि आदेश दिन सक्ने हुनुभयो 52,41,197 हकिता हकप्रत सेयर बिक्री गर्न अनुमति दिएको छ प्रति किता 100 रुपियाँको दरले यो हकप्रत इस्यु हुँदैछ मुक्तिनाथ क्यापिटललाई बिक्री प्रबन्धको रूपमा छानिएको छ हकप्रत बिक्रीपछि अरुण भ्यालीको चुक्ता पुँजी 1,57,23,59,000 हुनेछ अब तपाईँले मानौ तपाईँसँग अरुण भ्यालीको 100 किता छ अहिले मार्केटमा यसको कति छ 370 छ भोलि राइट सेयर पाइसकेपछि यो 370 चाहिँ हुँदैन है फेरि तपाईँले एकदम विचार गर्नुपर्ने कुरा राइट सेयर जारी गरिसकेपछि पेडअप क्यापिटल बढ्छ जब पेडअप क्यापिटल बढ्छ तपाईँको मार्केट प्राइस एडजस्ट गर्नुपर्ने हुन्छ जस्तै 370 छ अहिले 370 छ भनेपछि यसमा भोलिपल्ट यसको प्राइस कति हुन्छ थाहा छ यसको 280 झर्छ कि यसको सूत्र हुन्छ मार्केट प्राइस प्लस यो 100 इस्यु भएको इन्टु राइट सेयर पर्सेन्ट भनेको 0.5 त्यसलाई भाग गर्ने केले 1+0.5 यदि भाग गरेमा यो 280 आउँछ 370 प्लस 100 × 0.5 / 1.5 यो गर्दा 270 आउँछ यसरी प्राइस एडजस्ट पनि हुन्छ किन प्राइस एडजस्ट हुन्छ भने भोलि पब्लिकहरूले पनि त किन्न सकुन्न
भोलि मार्केट प्राइस 370 थियो भने त 370 त मान्छेहरूले हाल्छन् किन्छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ एक्जिस्टिङ सेयर होल्डरलाई राइट सेयर इस्यु गरेपछि दिया सुविधा भयो। अब नन एक्जिस्टिङ पब्लिकहरूलाई पनि त केही न केही त पाउनु पऱ्यो नि, कम्पनी त होइन एउटा पब्लिकली यदि रजिस्टर्ड भइसकेपछि त त्यसले आम पब्लिकलाई पनि विचार गर्नुपर्छ, त्यो हिसाबले चाहिँ प्राइस एडजस्टमेन्ट गरिन्छ। हस्त, यो एउटा उपयोगीमूलक जानकारी थियो। अब यसको अप्लाई कसरी गर्ने भन्दा मेरो सेयरबाटै गर्ने हो। अब कहिले खुल्छ म यसको नोटिस यहाँहरूलाई राखौँला। मेरो सेयरमा यदि तपाईँ अरुण भ्यालीको अहिले जग्गा के अरे यो सेयर धनी हुनुहुन्छ भने तपाईँको त्यो अप्लाई फर इस्यु भन्ने ट्याबमा देखाउँछ, नत्र देखाउँदैन है। यति मैले जानकारी दिनु थियो। अब अर्को भिडियोमा फेरि भेट्नेछु। धन्यवाद।